हाई फ्रेन्ड, तपाईँहरू देखिरहनु भएको सुवासनी प्रवासनीको आजको यस एपिसोडमा हामी हेर्नेछौँ फोटो जेपिजी फोटो साइज हामी कसरी घटाउने भन्ने विषयमा हामी जानकारी लिनेछौँ। हुन्छ, आउनुहोस् म सँगसँगै। सबभन्दा पहिले यहाँनिर हेर्नेछौँ, मैले रिवोट सेटअप यहाँनिर अलरेडी डाउनलोड गरेको छु, यसलाई म इन्स्टल गर्नेछु। डबल क्लिक गरेर हामी रन गर्नेछौँ यस फाइललाई। नेक्स्ट गर्नुहोस्, एग्री, नेक्स्ट, नेक्स्ट, इन्स्टल। ओके, यहाँ देखेको छ इन्स्टलेसन कम्प्लिट। हामी क्लोज गर्नेछौँ अनि क्रस गरेर यहाँनिर यसको आइकनलाई हामी खोल्नेछौँ। रिओट देखाइसक्यो, यसलाई ओपन गर्नेछौँ। ओके, यहाँनिर जब यस किसिमको फाइल यहाँनिर खोल्छ त्यसपछि हामी फोटोलाई ड्राइ गरेर हामी लिनेछौँ। ओके, दुईवटा पार्ट छ यहाँनिर, हामी इनिसिएटर सेटिङलाई छुने बिल्कुल पनि छुने छैनौँ। सबभन्दा पहिले हामी यहाँ फाइल ड्राइ गरेर प्राइमरी सेक्सनमा हामी लिनेछौँ र यहाँनिर मैले एउटा फोटो ल्याएको छु पासपोर्ट साइजको। यसको साइज हामी हेर्दाखेरि 62.1 केबीमा छ र यसलाई हामी बिल्कुल सानो केबीमा हामी ल्याउनेछौँ। ओके, यहाँनिर आयो, अपलोड भयो र यहाँ तपाईँको देखाएको 62 केबी र यहाँ जम्मा 11 केबी मात्रै केबिजमा यहाँनिर देखाएको छ। यसलाई अझै माइनस गर्न पऱ्यो भने हामी यताबाट माइनस गर्नेछौँ। क्वालिटी ओइरहनेछ र फोटो साइज साइजमा नै घट्नेछ र भइसकेपछि हामी यसलाई सेभ गर्नेछौँ। रिफ्लेक्स डन्ट सेभ भनेर भनेको छ। ओके, यहाँनिर साइज घटिसकेको छ र आउनुहोस् हामी यसको साइजलाई राइट क्लिक गरेर फोटोप्रिन्टमा गएर 62 केबीबाट ओन्ली 48 केबीमा आइसकेको छ। ओके, यो सफ्टवेयरको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँहरू क्लिक गरेर यसलाई डाउनलोड गरेर युज गरेर यसको लाभ उठाउन सक्नुहुन्छ। धन्यवाद यस भिडियो हेरेर साथ दिनुभएकोमा। यस्तै यस्तै टेक्नोलोजी अनि इन्टरनेट सम्बन्धी एकदमै यस्तै यस्तै टेक्नोलोजी अनि इन्टरनेट सम्बन्धी जानकारीको लागि यस मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।